हरिवल कल्पना पनि सुन्दर हुनु पर्यो के अनि नै योजना सुन्दर हुन्छ तिमी हो सबैलाई जगाउने तिमी हो यो देश बनाउने स्टेज बनाउने अनि यहाँ हैन कति उ गर्छ सर्टकट बाटो छ नि त एउटा कोहीले टेम्पो हिँड्ने क्यासमा नत्र तार जाने लगाइदिन्छ होइन त्यो फेरि बाँधेछ अहिले हिँड्न छोड्यो बानी भएछ मान्छेहरू एकदिन त दुःख दियो ल हुन्छ म अहिले हुन्छ धमाधम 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 यसरी यहाँ रोपिँदैछ है लिची र नदी ए इस्पा लिम्बू होइन तपाईँ के रोप्नु भयो अलिकति यो जानकारी दिनु न हजुर लिची बगरमा लिची रोप्नु भयो नि त यसलाई चिनी राख्नु है यो कतिको तपाईँले हुर्काउनुहुन्छ कि हुर्काउनुहुन्न हजुर कतिवटा आज बिरुवाहरू रोप्नु भयो हजुरले चाहिँ तपाईँ धरान 15 हो कति भयो श्रमदानमा आउनु भएको तपाईँ चाहिँ डेढ दुई वर्षै भइसक्यो है ओहो कहाँ कहाँ श्रमदान गर्न पुग्नुभयो तपाईँ हजुर किन यसरी श्रमदान गर्न मन लाग्यो थोरै यो पनि बताइदिनुहोस् आज हर्क साम्पाङज्यूको अभियानमा तपाईँहरू निरन्तर होइन खटिरहनु भएको छ अनि यसरी श्रमदानतिर आउँदाखेरि घरमा चाहिँ काम गर्नु पर्दैन तपाईँहरूले भ्यायो भने गर्ने भ्याएन भने घरमा पनि भाइ बहिनीहरूले गरिहाल्छ अनि त्यहाँदेखि दिउँसो भनेको अब यसो गएर खानासाना खाइन्छ अनि दिउँसो काम गरिहालिन्छ अनि बेलुका अब भरे पनि फेरि अरू बेला श्रमबाट दिनभरि हुन्छ दुई तिन बजीसम्म नै अरू बेला त अब यति बेला सक्यो अनि खाना खान जाँदाखेरि अनि रेस्ट पनि गऱ्यो काम खान पनि गऱ्यो अनि बेलुका पनि भयो भने बेलुका पनि काम सकियो ल्याउँछ काम गर्नु कुनै समय मेयरहरूको साम्पाङज्यूलाई आरोप थियो कि श्रमदाताहरूलाई चाहिँ खाममा हालेर 1,000 दिन्छ भन्ने खालको कि त्यसो पो हो कि भन्ने हो कि हामीले पनि आफू कसो अर्कोलाई त्यस्तो देख्नु परेन त अनि आफू कसोहरूलाई देख्दैन अब उनीहरूले खाममा हाल्दै लुकाउँदै एक दुई बोतल बियरमा बिगाउँदै उयो के अरे भोटिँदै हिँडेको जस्तो त कहाँ हुन्छ त त्यस्तो त ठिकै छ नि त्यस्तो भयो त हामी किन साथ दिनु ए उहाँले त्यस्तो गर्नुहुन्छ हुँदैन उहाँ पनि उयो भन्ने हुँदैन त हामीलाई चाहिँ त्यही भएर हामी त्यस्तो हुनु न हामीलाई चाहिँ एकदम विश्वास छ होइन त्यस्तो मान्छे नै होइन त्यही भएर हामीले साथीरहेको छ डेढ दुई वर्ष श्रमदान गर्दा थकाइ लाग्यो कि लागेन हजुर आजसम्म लागेको छैन के छ शक्ति यो थकाइ नलाग्नुको चाहिँ अब शक्ति होला केही अब उहाँको उहाँलाई केही शक्ति होला होइन अनि उहाँको आसपासमा हामी पनि छ उहाँले अब सिकाउनुहुन्छ काम गर्दा कसरी गर्ने भनेर फरिमरि गऱ्यो भने त सकिँदैन नि होइन तर बिस्तारै कसरी गर्ने काम भनेर हिँड्नु पनि सिकाउनुहुन्छ यसरी हिँड्ने उकालोमा गलिँदैन भन्नुहोस् न काम गर्दा पनि यसरी गर्ने गलिँदैन भन्नुहोस् न त्यही तरिकाले गर्ने हामी त्यही भएर पनि होला सिकिसके पनि हामी त सक्दैनले यो तपाईँहरूको साथ र समर्थन कहिलेसम्म रहन्छ उहाँले जबसम्म राम्रो काम गर्नुहुन्छ जबसम्म उहाँले चाहिँ भ्रष्टाचारदेखि यो नराम्रो काम जबसम्म गर्नुहुन्न तबसम्म हामी साथी रहने हो उहाँले गर्नु पनि हुन्न यो हामीले एकदम विश्वास छ होइन उहाँले हामी साथी राख्ने हुन्छ के छ भोलिका दिन बा उहाँले गलत पो गर्नुहुन्छ कि गर्नुहुन्न त्यस्तो गलत गर्ने उहाँको उयो नै छैन उहाँमा त्यो खालको सोच विचार त्यो खालको उहाँको त्यो खालको ब्लडै छैन उहाँमा त्यही भएर हामीलाई विश्वास छ
खास हजुर अब अचानक त्यस्तो भइहालेको खण्डमा हामीले उहाँलाई खबरदार गर्न पनि सक्छौँ होइन उहाँलाई हामीले कार्य गर्न सक्छौँ हामी छ नै छौँ नि त्यसको लागि उहाँले गलत गर्नुभयो भने पनि हामी छौँ उहाँ सही उहाँले सही काम गर्नुभयो भने हामी छौँ नि त्यो त हजुर योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो पेसामा खास अलिकति बताउनु मिल्छ हजुर म के लाग्यो त्यो बस्यो खायो डुल्यो त्यति हो दिनभरि डुल्यो बिहानभरि सुत्यो त्यस्तै जे होस् मेयरहरूको साम्पाङज्यूले श्रमदान होइन सुरु गरेपछि चाहिँ जे होस् अलिकति श्रमदानतिर आउनु थाल्नु भयो जे होस् श्रमदानमा हेर्ने छ यस्तो हुन्छ दिउँसो त दिउँसो सुते पानी हुन्छ अब छोड्छ खाना साना खायो एकछिन यतात्यता काम गऱ्यो अनि अनि त्यहाँदेखि काम थियो भने काममा हिँड्यो होइन भने त्यतिकै मोबाइल हेऱ्यो त्यतिकै उसले घर बन्द गर्दा बस्यो अहिले त बिहान पनि अब बिहान साढे चार बजीसम्म हामी छुट्टी छ नै अब अहिले त उहाँले साढे छमै अब उहाँ अघि छ बजी नै आउनुहुन्छ अनि हामी पनि आउनु कर लाग्छ होइन अनि उठिन्छ फ्रेस भएर अनि आइन्छ अनि यतिखेर त्यहाँ त फ्रेस भइहाल्छ घरमै बसेर सुतेको सुतेको यति बेलासम्म टाउको दुख्छ खुट्टा खुट्टा मुन्टुहरू हुन्छ अनि आएर त अब फुल रोपियो पसिना आयो के अरे बिरुवा रोप्यो पसिना आउँछ फ्रेस भइन्छ कसरी हर्क साम्पाङज्यूको श्रमदान अभियानमा जोडिनु भयो को मार्फत तपाईँ सुरुमा चाहिँ आउनुभयो यहाँ श्रमदान गर्नु भन्दा पनि हामी आफै आएको हो उहाँहरूले गरिराख्नु भएको हाम्रो इच्छा चाहिँ के हो होइन उहाँहरूले गरिराख्नु भएको अनि त्यहाँदेखि हामी यहाँ माथि सुरुमाया माथि निसालेदेखि अहिले श्रम संस्कृति पाएको छ नि त्यहाँनिर ढुङ्गा रुखेला पार्दाखेरि टिभीहरू कुट्दाखेरि हामी सुरुमा त्यहाँदेखि सुरु गरेका त्यहाँदेखि सुरु गर्नुभयो के लाग्छ हर्क साम्पाङज्यू कस्ता मान्छे हो जस्तो लाग्छ तपाईँले यसो विचार गर्दा होइन धरानमा त अब मेयर हुनुभयो भोलिका दिनमा भावी दिनमा के छ कस्तो गर्नु होला त उहाँ पार्टी साटी खोल्ने भन्ने पनि सुनिन्छ जता पुगे पनि चाहिँ जहाँ गए पनि यही काम गर्ने उहाँको संस्कार बदल्नु बदल्दैन भन्ने विश्वास हामीलाई राम्रै गर्नुहुन्छ होला अब भोलिको दिनमा कहाँ पुग्नुहुन्छ कसो के गर्नुहुन्छ त्यो थाहा छैन होइन पार्टी खोले पनि तपाईँहरूको समर्थन रहनेछ उहाँले यही काम गर्ने हो नि त पार्टी खोले पनि उहाँले उहाँको फेरि तपाईँहरूलाई पनि पार्टीका झोले भन्ला नि अहिले जसरी अरूलाई भन्नुहुन्छ नि कतिपय तपाईँहरू केही पनि हुँदैन हर्क साम्पाङको पार्टीको झोले भन्ला नि छ नि त अहिले पनि हर्क साम्पाङको झोलेहरू हर्क साम्पाङको हर्कै बातहरू भनेर भन्छ तर हामीलाई त्यो फरकै पऱ्यो हामीलाई खुसी लाग्छ हामी हो त अनि हामी गलत काम गरेर हिँडेको भएर ल भन्ला गलत काम गर्ने मान्छेको नाम जोडेको भए त हामीलाई पनि मन पर्दैन होइन तर राम्रो काम गर्ने मान्छेकोसँग नाम जोड्दा हामीलाई त खुसी लाग्छ त्यस्तो लाग्छ पार्टी चाहिँ किन खोल्नु पर्ने भयो फेरि अचानक पहिले त्यस्तो सोचै थिएन खोल्नै पर्ने रहेछ भन्ने चाहिँ भयो अब खै धेरै कारण त धेरै नै हुँदैछ पानी खोल्नलाई त पानी नै चाहिने रहेछ अब मान्छेसँगलाई आफ्नो पाउँछ हुनलाई होइन बजेटदेखि लिएर हरेक कुरा सुनाइ हुनलाई चाहिँ पानी नै चाहिँ रहेछ भन्ने भएर चाहिँ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ अब भोलिको दिनमा खोल्नु त खोल्न थाहा भएन मलाई चाहिँ तपाईँहरूको फुल्ली सपोर्ट छ है ओहो ल हस् हजुर तपाईँको यो लिची बाँचोस् भन्ने हाम्रो कामना छ फलोस् खान पनि पाउँ चाँडै ल अलिकति यस्तो बाङ्गो बाङ्गो छ है यो चाहिँ ल हस् धन्यवाद हजुर तिन ठाउँमा बारेको छौँ यो तल अलिक सानो रहेछ यो अलिक ठुलो सबभन्दा ठुलो माथि होइन यो चाहिँ नि हाम्रो यो ऐलानी जग्गा बारेर चाहिँ अब संरक्षण भइराखेको छ र आज हामीले यहाँनिर एउटा तपाईँको चाहिँ नि बिरुवा रोपेका छौँ यसलाई चाहिँ मैले नामाकरण पनि गर्न चाहेँ अब त्यो चाहिँ हामीले नै स्थापित गर्ने हो होइन यसलाई चाहिँ हामीले श्रमदाता बोटानिकल गार्डन भनेर चाहिँ भनौँ होइन र यहाँ सम्पूर्ण श्रमदाताहरूले श्रम गर्न आउनुहोला पानीहरू लगाउन आउनुहोला यहाँ हामीले कर्मचारी राख्नुभन्दा पनि होइन यो बोटानिकल गार्डन यो चाहिँ हामीले एउटा बनाऊ यहाँ बनिसक अब आजदेखि बन्यो भन्दा पनि होइन अब यसलाई संरक्षण गर्नुपर्छ र यो माथिल्लोमा चाहिँ हामी मैले के सोचिरहेको छु भने त्यो पनि टु अर्ली जस्तो जस्तो तर सोचेपछि भइहाल्छ मैले सोचेपछि भइहाल्छ होइन माथि चाहिँ कार्यक्रम स्थलको अब कुनै पनि कन्सर्ट राम्रो बुझौँ है यता यता सुनौँ न सर यता सुनौँ न साइडमा नबोलौँ न साइडमा नबोलौँ न यहाँ कस्तो योजनाको कुराहरू भइरहन्छ हामी साइडमा बोल्छौँ के म गएपछि बोल्नु दुई घन्टा गरेर बोल्ने होइन माथि चाहिँ हाम्रो धरानमा कार्यक्रम स्थलहरू छैन
होइन पब्लिक स्कुलमा कार्यक्रम गर्यो वरिपरिको यति धेरै कम्प्लेन आउँछ र पनि जबरजस्ती गरिरहन्छ होइन यत्रो यत्रो साउन्ड इफेक्ट डुम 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 सारे भनिहाल्यो नि क्या हो होइन डुम डुम गर्छ है त्यो अगाडि जाँदाखेरि मुटु नै तपाईँको थर्किने गरी साउन्ड आउँछ त्यसले गर्दाखेरि कार्यक्रम चाहिँ हामी गरिरहन्छौँ रमाइ पनि रहन्छौँ तर वरिपरिको चाहिँ नि दीर्घ रोगीहरू मुटु रोगीहरू सुगर प्रेसर भएका होइन विभिन्न खालका समस्या भएका है वृद्ध वृद्धलाई कति धेरै शास्ति भइरहेको फेरि त्यहाँदेखि माथि सोह्रमा सरेर गयौँ त्यहाँ पनि त्यही कम्प्लेन आउनु थाल्यो होइन वरिपरि नभए हुन्थ्यो कति दिनको हुने हो गाह्रो मान्दै अब हामी यहाँ के गर्छौँ ओ त्यो माथि एउटा स्टेज हुन्छ होइन ट्याक्कासँगले कस्तोसँगले ट्याक्कासँगले त्यहाँदेखि त्यो माथि कति हजार मान्छे नाच्ने हो के गर्ने हो कति बजीसम्म गर्ने होइन कति दिन गर्ने हो खुसी भयो होइन यहाँ कोही त्यस्तो केही छ त छैन अहिले छैन त्यसले गर्दाखेरि चाहिँ नि हामी कार्यक्रम स्थल यहाँ बनाउँछौँ अब त्यसको लागि बिस्तारै अब हाम्रो बजेट छ यो सुख छ श्रमदानको ठुलो हिसाब भइ नै आउँछ होइन ट्याक बारेर एउटा ऱ्याम्प ट्याक उठाइदिने ट्रस लगाइदिने माथिबाट यो किन पनि फुर्यो भन्दाखेरि अस्ति शून्य पारोहाङको तपाईँको चाहिँ नि प्रतिमा निर्माणार्थ साङ्गीतिक साँझ गर्न खोज्दाखेरि पानीले दिन्थ्यो त्यहाँ हामीले एउटा यस्तो भइदिएको भए त्यो पर्मानेन्ट हुन्छ यहाँ चाहिँ कार्यक्रम स्थल होइन नगरपालिकाको स्वामित्वमा हुन्छ अब को कसले बिहे पार्टी कति हजार जन्ती लिएर चाहिँ नि गर्ने हो गर्दा हुन्छ होइन है यो यसरी चाहिँ नि अब हामी बढ्छौँ र सबैजनालाई आज श्रम गर्नको लागि आउनुभएकोमा धन्यवाद छ दसैँको शुभकामना हामी यहाँ श्रमदाताहरू छौँ धेरै जस्तो केही कर्मचारीहरू पनि छौँ कर्मचारी पनि त्यही श्रमबाट नै आएकोहरू पनि छौँ फेरि होइन त्यो पनि छ ब्याकग्राउन्ड चाहिँ श्रमदान है क्या ब्याकग्राउन्ड चाहिँ होइन म चाहिँ बडो श्रम भन्ने बित्तिकै साह्रै खुसी लाग्छ यो नगर प्रमुख भन्नुभन्दा श्रमदाता भन्नुमा चाहिँ आफूलाई म चाहिँ एकदमै गर्व महसुस गर्छु होइन त्यो चिज हो केही छैन त्यो छ र पकुवा खोलाको पानी चार दिनमा ल्याइयो है पहिला पो वीर मसान जगाएर मसानले काम गराउँथ्यो भन्थ्यो त्यस्तो पो भयो कि भनेर भन्छ होला होइन त्यो श्रमदानले गरेको छ चार दिनमा अस्ति सोमबारबाट सुरु गरेको सोमबार आइतबार मङ्गलबार ए आइतबार सोमबार मङ्गलबार त हिजो त आइसकेको रहेछ आज त्यहाँनिर चाहिँ एक बजी विष्णु चोकमा हाम्रो ठुलो सेलिब्रेसन छ आउनु होला सबैजना नुहाउनुपर्छ होइन स्याम्पूहरू त्यति लामो लामो माला लिएर आउँदा हुन्छ कति नुहाउने कति चाहिँ नुहाउने नुहाइराख्नु न त्यो चाहिँ हामीले किन गरेको म त भरे पनि भन्छु होइन ऊ यहाँ तल त्यहाँबाट पानी तान्छौँ क्या हामी तल जङ्गलबाट त्यो तानेको पानी चाहिँ माथि विष्णु चोक पुऱ्याउनु पर्ने अनि उति हो लाइन त्यहाँबाट गएको छ त्यो तरारातिरबाट आएको हाई टेन्सन गएको छ कि अनि यता परतिर कता कता चाहिँ यसो चाहिँ त्यो उहरूले छुट्दो रहेछ कता के हुँदो रहेछ फ्याट फ्याट लाइन गइहाल्छ कसरी जान्छ अरे फ्याट लाइन गइहाल्छ पम्प बन्द भइहाल्छ अनि पम्प बन्द भइसकेपछि होइन विष्णु चोकमा पानी जाँदैन है अनि बर्खा मासमा पनि तपाईँको चाहिँ पानीको दुःख भन्ने छ त्यसले गर्दाखेरि कमसेको पनि बर्खा मासमा चाहिँ सङ्लो पानी हामीले चाहिँ विष्णु चोकमा स्टोर गरेर त्यहाँबाट चाहिँ हामी वितरण गर्छौँ यसरी हाम्रो आफ्नो घर चाहिँ हामीले चलाउनु पर्छ यो पनि बुझ्नु जरुरी छ यी चिजहरू छन् थुप्रै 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 कामहरू गर्नु छ र अब त्यो चिज हो र यो यहाँ बन्ने उसको नाम चाहिँ के हुन्छ अरे बोटानिकल पार्क होइन गार्डन भन्दा पनि हुन्छ यसो रमाइलो पछि ठुल्ठुलो यो बिरुवा भइसकेपछि सानो सानो हिँड्ने फुट ट्रेलहरू बनाउने यसो आउने छ अरे माथिबाट होइन होइन नरिवल हेलमेट लाएर झर् बस्नु त्यही हेलमेटको व्यवस्था गर्ने लाइट हेलमेट होइन बाइकको हेलमेट चाहिएन अब त्यो त यहाँ छरीमा बस्दा माथिबाट इनकेस झऱ्यो भने लागेन अनि एन्ट्री हुने बित्तिकै भिजिटरलाई चाहिँ त्यहाँ एउटा हेलमेट छ है सेफ्टीको लागि प्लिज भनेर हेलमेट दिने हेलमेट लाएर बसिरहेको छ डङ्ग झर्छ केलाई भरि खान्छ कि बोक्रैसँग खान्छ ढङ्ग नहुनेले त बोक्रैसँग खान्छ नि होइन
बेच्दछ र लिचीहरू चाहिँ अब फल्छ थुप्रै खानुपर्छ होइन हामी तपाईँले कल्पना गर्नुपर्छ र त्यो कल्पनामा होइन हामी चाहिँ त्यो कल्पना अनुसारको कार्य गर्दै अगाडि बढ्नुपर्छ कल्पना हाम्रो राम्रो हुनु पऱ्यो होइन बेसी पनि कल्पनै नराम्रो छ भने चाहिँ फेरि राम्रो हुँदैन हाम्रो कल्पना राम्रो छैन त है स्याड त आउने लिची झम्मा है लिचीको फेपमा बसेर मजा हाल्यो अलिकति ऊ चाहिँ ओडोमस चाहिँ लाउनुपर्छ किनभने मच्छर आउँछ होइन ओडोमस लाउने अनि स्याड बस्ने होइन लिचीमाथि फलिराखेको चराहरू कराइराखेको चिरचिर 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 गरिराखेको होइन होइन के हो त त्यो त्यति धेरै रातै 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 हँ भनेर आउँदाखेरि गुराँसको हो कि भन्दा आउँदा लिचीको फलिराखेको है कल्पना पनि सुन्दर हुनु पऱ्यो क्या अनि नै योजना सुन्दर हुन्छ राम्रो सुनौँ है त्यसले गर्दाखेरि थिङ्क म जहिले भन्ने गर्छु नि थिङ्क पोजिटिभ स्पिक पोजिटिभ नबोल्नु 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 थिङ्क पोजिटिभ स्पिक पोजिटिभ एन्ड डु पोजिटिभ योर लाइफ विल बी पोजिटिभ होइन एन्ड पोजिटिभ लाइफ इज द बेसिस अफ द डेभलपमेन्ट इङ्ग्लिस मिल्यो टिचरै हो जमानाको के नमिलोस् त्यसले गर्दाखेरि अब के गैँडा छहरू त नभनौँ होइन त्यो नभनौँ के अरे सोचाइ हाम्रो सकारात्मक हुनुपर्छ सोचाइमा यहाँ परिकल्पना सकारात्मक सकारात्मक परिकल्पनाले सकारात्मक योजना सुन्दर योजनाहरू बनाउँछ योजना मात्रै बनाएर हुँदैन फेरि हात चलाउनु पऱ्यो नि होइन घरमा बसिरहेको मैले योजना यसो लिची रोप्नु पर्थ्यो भनेको भए हुन्थ्यो यहाँ आयौँ धुसरे फुसरे भयौँ भने रोप्यौँ होइन त्यसले गर्दाखेरि कल्पनालाई वास्तविकतामा रियालिटीमा इमेजिनेसनलाई चाहिँ रियालिटीमा के अरे तपाईँको ट्रान्सफर्म गर्नलाई चाहिँ बिचमा एउटा शक्ति चाहिन्छ त्यो शक्तिलाई नै श्रम शक्ति भन्छ त्यो श्रम शक्ति हामीले गर्ने यो हाम्रो सानो श्रमदान मात्रै होइन त्यो मेसेज हो है मेसेज यति ठुलो मेसेज हो कि यो मेसेजलाई बुझ्नलाई अलिकति ढिलो भइरहेछ यो मेसेजलाई तुरन्त बुझिहाल्यो भने यति हुन्छ कि यो अघि यहाँ हामी चाहिँ नै यतिजना आयौँ अलिक समय लाग्यो होइन यहाँ 200 मान्छे आएको पो अघि 2 मिनटमा गरेर पनि गीत गाएर गइसक्यो होइन त्यो चिज छ पोजिटिभ भनौँ ल र आउँदै गरेको चाडबाडको शुभकामना दिन चाहन्छु भरै पनि त्यहाँ हाम्रो भेट हुने नै छ यहाँहरू सम्पूर्णको यो साथ सहयोग अविस्मरणीय ऐतिहासिक छ होइन र धन्यवाद छ सबैलाई भन्न चाहन्छु कर्मचारी साथीहरू पनि हुनुहुन्छ सोमदाराहरू सबैलाई धन्यवाद दिनुहुन्छ पत्रकार साथीहरूलाई लो थ्याङ्क यू सो मच ल धन्यवाद छ है ल ल अब यो औजारहरू